यसपालिको हाम्रो यात्रा मुस्ताङको लागि। काली भएर होला सायद काली गण्डकी नाम राखियो। धेरै खाले बसहरू, जिपहरू गुड्ने गर्दछन्, तर हाम्रो यात्रा स्कर्पियोमा हुन्छ। स्कर्पियो अरूभन्दा अलि लग्जरियस गाडी छ। यो अफ रोडमा गुड्ने भएको कारणले पनि यसमा धेरै टुरिस्टहरू यात्रा गर्ने गर्दछन्। पोखराबाट मुस्ताङसम्ममा धेरै टुरिस्टहरूले स्कर्पियो नै रिजर्भ गरेको देखियो। जताततै स्कर्पियो नै देख्न सक्यो। पोखराबाट मुस्ताङका विभिन्न गाउँ टुकुचे मार्फा हुँदै करिब 8 घन्टा पश्चात समुद्री सतहबाट 2700 मिटर उचाइमा रहेको मुस्ताङको सदरमुकाम जोमसोम पुग्यो। अर्को दिन बिहान 5 बजे नै हाम्रो यात्रा सुरु हुन्छ मुस्ताङको अर्को महत्त्वपूर्ण ठाउँ मुक्तिनाथको लागि। मुक्तिनाथ नै समुद्री सतहबाट 2710 मिटर उचाइ। जोमसोमबाट मुक्तिनाथ जिपमा 1 घन्टाको दूरीमा पुग्यो। त्यसमा पनि करिब 11 किलोमिटर बाटो कालो पत्रे। मुक्तिनाथभन्दा पहिले एउटा रमाइलो गाउँ झारकोट आउँछ, जो असाध्यै राम्रो छ। रमाइलो गाउँ, पिच गरेको बाटो, वारिपारी हेर्दै जाँदा मन प्रफुल्लित हुन्छ। मुक्तिनाथको दर्शन गर्नको लागि बसेनी हजारौँ संख्यामा मानिसहरू आउने गर्दछ। विशेष गरी हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको लागि यो एक महत्त्वपूर्ण तीर्थस्थल हो। मुक्तिनाथ दर्शनको लागि हामी रेडी हुँदैछौँ। मुक्तिनाथ दर्शनको लागि अब यहाँबाट वकिङ 10-15 मिनट यहाँबाट वाक गरेर हिँड्दैछौँ र यहाँ सबै यो हाम्रो सारे भाइ साहब बहिनी साहब यो सब इन्डिया से आए मुक्तिनाथ दर्शन गर्ने के लिए सबको हाई बोल्दैछु।
ओके अलिक बढी अल्टिच्युड त हुन्छ नि पहिलो पटक मान्छेले अलि जो कोहीलाई पनि लेख्लाको सक्ने सम्भावना हुन्छ हिँड्न नसक्ने मान्छेहरूलाई घोडाको व्यवस्था पनि रहेछ हिँड्न नसक्नेलाई यो घोडामा कति पैसा हो तिन सय है भनेको यहाँबाट त्यहाँ माथि पुग्दाखेरि ए फिर्केर आउने पनि ए माथि जानेर फिर्केर आउने 300 रुपियाँ यसरी अब अलिक जो सक्दैन अलिकति नसक्ने मान्छेको लागि घोडा घोडामा अब यहाँ अलिकति हाइट अल्टिच्युड भएर पनि अलिक बुढो मान्छेलाई अलिकति गाह्रो हुने स्थिति त्यही भएर घोडा यो सिँढीबाट माथि हो यहाँसम्म अब अलिकति अप्ठ्यारो गाह्रो मान्छेलाई चाहिँ यहाँसम्म घोडा ल्याइदिन्छ त्यहाँबाट चाहिँ अब यो मुकुनाथ उकालो यहाँ स्टेप फाइनल्ली मुक्तिनाथ पुग्यो मुक्तिनाथको अब केही समय दर्शन गर्छौँ हामी हिन्दू धर्म भएको भएर मुक्तिनाथ एकदमै हामी मुक्तिनाथ मान्छौँ र यसरी चाहिँ उहाँहरू चाहिँ पुरै पानीमा डुबुल्कीमा राख्नुभएको छ अनि यति धेरै चिसो पानीमा जतिसुकै गाह्रो भए पनि दर्शनको लागि मुक्तिको लागि र एउटा हुन्छ नि धर्ममा आस्थामा त्यो कुरा हुन्छ त्यही भएर पनि सबैलाई पनि भन्नुको दुःख कष्ट पीडा जे सुकै छ नि मनमा त्यो कुराको चाहिँ पीडा मुक्त भइन्छ भन्ने एउटा भनाइ छ त्यही भएर चाहिँ मुक्तिनाथ भएर यति धेरै टाढाबाट दर्शालुहरू चाहिँ यहाँ आउनुहुन्छ भक्तजनहरू यहाँ आउनुहुन्छ अझ इन्डियाबाट आउनुहुन्छ धेरै इन्डियाबाट आउनुहुन्छ नेपालबाट आउनै हुन्छ मुक्तिनाथको दर्शन तथा पूजापाठ गर्नाले जीवनमा कष्टबाट मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ भन्ने भनाइ यहाँ मुक्तिनाथ पछाडि 108 धारा छ पानी चिसो भए पनि यसमा स्नान गरिसकेपछि पवित्र भई मन्दिर दर्शन तथा पूजापाठ गर्ने गरिन्छ यो तीर्थस्थल शालिग्राम भगवानको लागि प्रसिद्ध रहेको छ शालिग्राम एक पवित्र शिला हो जसलाई हिन्दू धर्ममा पूजनीय मानिन्छ इधर हमारा 108 दिव्य स्थल है इसमें से 106 मंदिर पूरा इंडिया में है 107 वही को ये तो नहाने का कुंड है ना पाप कुंड बोलते हैं 108 जो है वो वैकुंठ बोलते हैं तो जैसे कि 106 इधर में ये दिख रहा है ये सब 106 मंदिर का है पूरा इंडिया में मंदिर फैला हुआ है सब लोग सब पहले सब मंदिर खत्म कर दे फिर लास्ट में आके इधर ये दोनों में लास्ट था मुक्तिनाथ मतलब पुराने ज़माने में क्या होता था लोग इधर आते थे तो वो तो वापस ही ना आते थे जगह अभी तो सब सुविधा है पहले नहीं होता था इसलिए इसका नाम मुक्तिनाथ है तो जो भी वैष्णव लोग हैं सब खत्म करके लास्ट में इधर आके नहाते हैं हम देखा मेरा ये सेकेंड टाइम दो तीन चीज़ है एक तो जब आप इधर आते हैं आपका जो भी मन में सोचे विचार है सब कुछ बदल जाता है मन में अच्छा स्ट्रांग हो जाता है आदमी जो सोचता है मैं कर नहीं सकता मेरा इतना मुश्किल है जिंदगी में वो सब यो मंदिर वरीपरी चारैतिर हरियाली तथा पानी का मुहानहरू देखिन्छन् यहाँ आएको केही समय पहिले मात्र इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यो क्षेत्रको भ्रमण तथा मुक्तिनाथको दर्शन गर्नुभएको थियो
हामी ओह्रालो लाग्छौँ। कागबेनी, कागबेनी मुस्ताङ असाध्य प्रख्यात ठाउँ। कागबेनीको छेउमा काली गण्डकी बग्छ। काली गण्डकी नदी हाम्रो यात्रा अवधिभर कहिले बायाँतिर त कहिले दायाँतिर सँगसँगै रहन्छ। कागबेनी गाउँको छेउ काली गण्डकीको किनारमा हिन्दूहरूले श्राद्ध तथा पृथ्वीलाई पिण्डदान गर्ने गर्छ। मिश्रण भएको ठाउँ यो बेणी हो। विशेष गरी यहाँ चैते दसैँमा स्वर श्राद्धको बेलामा पनि धेरै मेला लाग्ने गर्छ। चैते दसैँको बेला, स्वर श्राद्धको बेला, अन्य बेलामा पनि मगा जुठा सुकेर नभएको बेलामा आएर श्राद्ध गर्छ। एपोदिष्ट भनेको मरे तिथिमा गर्ने श्राद्ध, पार्वण भनेको स्वर श्राद्धमा गर्ने श्राद्ध, एको पार्वण भनेको स्वर श्राद्धमै बितेका भए गर्ने श्राद्ध, तीर्थ श्राद्ध भएका मगा जुठा सुकेर नभएको बेलामा कुनै एक अङ्ग ढङ्गुनेहरूले पितृहरूको उद्धारका लागि दिइने श्राद्धलाई तीर्थ श्राद्ध भन्छ। त्यसमा जतिलाई तर्पण दियो त्यतिलाई पिण्ड दिइन्छ। अहिलेपछि त्यसरी एउटा पिण्ड दिइन्छ, छवटा पिण्ड दिइन्छ, तर यो तीर्थ श्राद्धमा जतिलाई तर्पण दियो त्यतिलाई पिण्ड दिने पनि प्रधान छ। यो श्राद्ध अति उत्तम चिज हो। पितृहरूको उद्धार गर्ने ठाउँ काइबेनी, यो विश्वमा चर्चित ठाउँ हो। यो सहर जुठा सुत्केर नपरेको बेला तीर्थमा मुक्तिनाथ दर्शन गर्ने भनेर आइन्छ, तर यहाँ काइबेनी यहाँ तर्पण पिण्ड दिएर मात्रै माथि जाइदियो। कतिपय बुवा आमा भएकालाई परेन, यदि बुवा आमा नभएकाहरूलाई पितृको उद्धार गर्नलाई यहाँ चाहिँ आएर स्नान गरेर अब जनै फेर्नेहरूले जनै फेर्ने, सुचिनी चिज जे सकिन्छ गर्ने, अनि पितृहरूको लागि चाहिँ दुई चार पैसा दान गर्ने, एक दुई मुठी दान दिने, फलफुलहरू अर्पण गर्ने, वस्त्रहरू पितृहरूले प्राप्त गर्छन् भनेर गरिदिने र पिण्डहरू पितृहरूको लागि चाहिँ अर्पण गर्ने र गङ्गामा स्नान गराइदिने। कोही दुई चारजना मान्छेहरू कन्याकेटीहरू आयो भने त्यस्ताहरूलाई पनि ब्राह्मणहरूलाई यसो एक दुई रुपियाँ दान दिने र पितृहरूको उद्धार हुन्छ। त्यही भनेको छ सर, शास्त्रमा त्यही हो। र भोजुन्डी ऋषिले चाहिँ बनाएको तिनीजोमा तपस्या गरी यो काग खोलामा आएर स्नान गरेर पितृलाई तर्पण दिएको ठाउँ, यो नेपालको सबभन्दा महिमा भएको ठाउँ हो। भारत भन्छन्, काशी गया भन्छन्, यो नेपालको जतिको यो कागबेनीको यतिको भ्यालु अन्यत्र छैन मलाई लाग्छ। यो कागबेनीको सुन्दर गाउँको इतिहास पनि बेग्लै छ। यहाँ धेरै पुरानो राजाको दरबार तथा गुम्बा अझ पनि देख्न सकिन्छ। माटोले बनेका घरहरू तथा हरियाली खेतका फाँट पूर्वमा निलगिरी नर्थ हेरिरहँ जस्तो लाग्छ। आजको होटल यहीँ हुनेको कागबेनीमा छौँ भने यो रेड हाउस एकदमै फ्यान्टास्टिक लज, सो भेरी गुड वन्डरफुल गेस्ट हाउस। कागबेनी फोटो भिडियो खिच्नको लागि पनि त्यति नै प्रख्यात छ, किनकि यो ठाउँ फोटोजेनिक छ। तपाईँ कागबेनीको माथिबाट 360 डिग्रीमा जता पनि उत्कृष्ट फोटो खिच्न सक्नुहुन्छ र भिडियो खिच्न सक्नुहुन्छ। यहाँ धेरै विदेशी तथा नेपाली फिल्म सुटिङ हुने गर्दछन्। कागबेनीकै नामबाट एउटा नेपाली फिल्म पनि बनेको छ, कागबेनी। हाम्रो यहाँ दुई दिनको बसाइपछि यो रमाइलो ठाउँलाई छोडेर हामी जोमसोमतिर फर्कन्छौँ। कागबेनीबाट करिब 3 घन्टाको पैदल यात्रा।
यहाँबाट फेरि हामी पोखरा फर्कन्छौँ। Thank you.